नमस्कार, म रमेश प्रसाई। विश्वभरिबाट कार्यक्रम लालमोहर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट स्वागत छ। जब राष्ट्र र राष्ट्रियताको कुरा आउँछ, ग्रिसमा भएको एउटा घटना मलाई बारम्बार याद आइरहन्छ। ग्रिसका प्रधानमन्त्री एलेक्सिस सिप्रासले आर्थिक मन्दीको कारणले देशै टाँट पल्टिन लागेपछि सर्वदलीय बैठक बोलाएर देशका कैयौं खर्चहरूमा कटौतीको घोषणा गरे, कल्याणकारी कार्यक्रमहरूमा कटौती गरे। त्यति बेला त्यहाँको विपक्षी दलका नेताले भनेको वाक्य साँच्चीकै स्मरण योग्य छ। हामी सिरिजा पार्टीको समर्थन गर्दैनौँ। सिरिजा पार्टीको सिद्धान्तप्रति, विचारप्रति हाम्रो कुनै समर्थन छैन, तर हामी आफ्नो मातृभूमिको समर्थन गर्छौँ र यो प्रस्ताव, यो खर्च कटौती हाम्रो मातृभूमिको हितमा छ। त्यति बेला ग्रिसका सबै दलहरू एकजुट भए र त्यो कल्याणकारी खर्चमा कटौतीको कार्यक्रम लागू भयो। तर हाम्रो देशमा चाहिँ एउटा एमसिसीका कारणले राजनीति यति विभाजित, यति निम्सरो र यति अनिश्चित देखियो कि सम्झँदा पनि उदेक लाग्छ। गठबन्धनमै रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रस्तावको बारम्बार अप्रत्यक्ष विरोध गरिरहे। उनले परिमार्जन बिना कुनै पनि हालतमा एमसिसी पारित हुनु हुँदैन भनिरहे, तर उनले प्रधानमन्त्रीसँगै हस्ताक्षर गरेर एमसिसीलाई पठाएको पत्र सार्वजनिक भएपछि उनलाई ठूलो नैतिक सङ्कट आइपरेको छ। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि एमसिसीको सम्बन्धमा अनिश्चित देखिन्छ, तर सत्तामा हुन्जेल अनिश्चित थिएन। त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसै हल्ला गर्छन्, कागले कान लगेपछि दुखेको थाहा हुनु पर्दैन भनेर प्रश्न गरेको आजसम्म पनि कसैले बिर्सेका छैनन्। तर प्रतिपक्षी दल पनि यति बेला एमसिसीको सम्बन्धमा आधिकारिक रूपमा अनिश्चित र अस्पष्ट देखिन्छ। कार्यदल गठन भएको छ। यहाँ प्रक्रिया नै उल्टो भएको छ। एमसिसीको सम्बन्धमा यस्तो उल्टो प्रक्रिया भएको छ कि झलनाथ खनालको नेतृत्वमा अहिले पनि कार्यदल कार्यरत छ, जसले प्रधानमन्त्रीलाई एमसिसीको सम्बन्धमा सुझाव दिने भनिएको छ, सत्ता गठबन्धनलाई सुझाव दिने भनिएको छ। तर कुनै अन्तर्राष्ट्रिय सम्झौता गर्दाखेरि सम्झौता गर्नुभन्दा पहिला कार्यदल गठन गर्ने, छलफल गर्ने, बहस गर्ने कि सम्झौतामा हस्ताक्षर गरिसकेपछि चाहिँ कार्यदल गठन गर्ने र छलफल बहस गर्ने, यसले पनि एउटा अन्योलको स्थिति सृजना भएको छ। एमसिसीको सम्बन्धमा हुन त अल्पज्ञानम भयङ्करी, लिटल नलेज इज डेन्जरस भने जस्तो अमेरिकी सेनाले धमाधम टुँडी खेलमा भोलिदेखि परेड खेल्न थाल्छन् भन्ने भ्रम र त्यस्ता खालका अप्रत्याशित हल्लाहरू पनि फिजाइएको छ। तर केही विज्ञहरूकै शब्दमा पनि एमसिसीका कैयौं बुँदाहरू शङ्कास्पद छन्। एउटा अन्तर्राष्ट्रिय सम्झौतालाई, एउटा विकास सम्झौतालाई, अनुदान सम्झौतालाई अन्तर्राष्ट्रिय सन्धि जस्तो हैसियत दिएर संसदबाट पारित गराउनु पर्ने, हाम्रो कानुनभन्दा माथि हुनुपर्ने, कानुनसँग बाजिएमा त्यो सम्झौता लागू हुने र कानुन निष्क्रिय हुने, यस्ता कैयौं शङ्कास्पद प्रावधानहरू छन्। यो विज्ञहरूको भनाइ हो, तर विज्ञहरूको यो सुझावलाई व्यवस्था गरेर जता मल्कु उतै ढल्कु भने जस्तो आफ्नो पक्षमा हुन्जेल, अनुकूल हुन्जेल एमसिसी अगाडि बढाउन खोज्ने र प्रतिकूल हुने बित्तिकै त्यसको विरोध गर्न थाल्ने सस्तो लोकप्रियता लुट्ने प्रवृत्ति हाम्रो राजनीतिमा हावी देखिएको छ। अब यो प्रवृत्तिले यो सम्झौतालाई, यो सम्झौताको भविष्यलाई कहाँ लैजान्छ? के हाम्रो राजनीति सधैँ यस्तै अव्यवस्थित र अनिश्चित भइरहन्छ? के संसदको अवरोध हटेर एमसिसी पारित हुन्छ? स्थानीय चुनाव हुन गइरहेको छ। स्थानीय चुनावमा अब काङ्ग्रेसले यो गठबन्धन कायम राख्छ कि राख्दैन? नेकपा एमालेको रणनीति कस्तो हुन्छ? यी यावत राजनैतिक विषयहरूमा आज हुनेछ बहस। कार्यक्रम पुरै हेर्ने प्रयास अवश्य गर्नुहोला। आदरणीय दर्शकवृन्द, आजका अतिथिहरूलाई परिचित गराउन चाहन्छु। आज हामीसँग नेकपा एमालेका उपमहासचिव विष्णु रिमाल हुनुहुन्छ। यसै गरी नेपाली काङ्ग्रेसका दिग्गज नेता डाक्टर चन्द्र भण्डारी हुनुहुन्छ। उहाँहरूसँग आज हामी अहिलेको यो राजनैतिक अवस्थितिको विषयमा बहस गर्नेछौँ। तर बहस प्रारम्भ गर्नुभन्दा अघि हाम्रो टिमले यो विषयमा तयार गरेको यो रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। एमसिसीको ऐनामा देखिएको नेपालको शीर्ष राजनीतिज्ञको अनुहार। संयुक्त राज्य अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसिसीको गठन सन् 2004 मा गरेको हो। कम विकसित एवं विकासशील राष्ट्रहरूमा सुशासन, स्वतन्त्रता लगायतका विभिन्न मापदण्डका आधारमा प्रतिफलमुखी विकास आयोजनामा सहयोग गरेर आर्थिक विकासमा सघाउने उद्देश्यले एमसिसी स्थापना गरिएको भनिएको छ। We choose countries to be eligible for both a compact and a threshold program.
We use third-party data that ranks countries on the extent to which they rule justly, invest in their people, and create an environment for economic growth. एमसीसीले ठूला 5 वर्षीय विकास योजनामा एमसीसी कम्प्याक्टको नामबाट र नीतिगत सुधारका लागि साना आयोजनामा थ्रेसहोल्ड कार्यक्रमको नामबाट अनुदान सहयोग प्रदान गर्दछ। एमसीसी कम्प्याक्ट अन्तर्गत काठमाडौँदेखि बुटवलसम्म 400 केवी को विद्युतीय प्रसारण लाइन निर्माण, बढीमा 305 किलोमिटरको नयाँ प्रविधि अन्तर्गत सडक मर्मत तथा स्तरोन्नति, सडक एवं ऊर्जा क्षेत्रमा प्राविधिक सहयोग लिने उद्देश्यका साथ नेपालले सन् 2017 मा मिलेनियम कम्प्याक्ट सम्झौतामा हस्ताक्षर गरेको हो। सोही सम्झौता अनुसार नेपाल सरकार अर्थ मन्त्रालय अन्तर्गत मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति गठन भएको छ। एमसीसी कम्प्याक्ट नेपालको संसदबाट अनुमोदन गराउने भने बमोजिम संसदको विधेयक शाखामा दर्ता भइसकेको भए पनि निर्णयार्थ संसदमा भने पेश हुन सकेको छैन। त्यसैले न त यस सम्बन्धी काम अगाडि बढ्न सकेको छ, न त यो अस्वीकार हुन सकेको छ। विगतदेखि नै एमसीसीलाई सरकारमा हुनेहरू हुन् वा प्रतिपक्षमा बसेकाहरू हुन्, सबैले देशको कूटनीतिक विश्वसनीयता नै गिर्ने गरी राजनीति गरिरहेका छन्। आउनुहोस् हेरौं एमसीसी को ऐनामा नेपालका शीर्ष राजनीतिज्ञको अनुहार। पुष्पकमल दाहाल, अध्यक्ष नेकपा माओवादी केन्द्र। एमसीसी को विषयलाई लिएर सबैभन्दा बढी विवादित तथा दोहोरो चरित्र प्रदर्शन गर्ने नेताका रूपमा पुष्पकमल दाहाल देखिएका छन्। जनताको मनमा जे प्रश्न उठेका छन् त्यसलाई सम्बोधन गर्ने तरिकाको खोजी पनि हामीले गर्न जरुरी छ। जनतामा उठिरहेका प्रश्नहरूको जवाफै नदिइकन जबरजस्ती गर्ने भन्ने पनि हुन सक्दैन। बाहिर कार्यकर्तामाझ एमसीसी जस्ताको त्यस्तै पारित हुनु हुँदैन भन्ने दाहाल गोप्य रूपमा भने एमसीसीलाई नै चिठी लेखेर एमसीसी जसरी पनि पारित गराउने प्रतिबद्धता जनाउने नेता हुन्। उनको यो कार्यले एमसीसीलाई लिएर उनको देखावटी विरोध प्रष्ट हुन्छ। अमेरिकालाई साम्राज्यवादी शक्तिका रूपमा व्याख्या गर्दै आएका दाहाल माओवादी कार्यकर्ता पंक्तिमा क्रान्तिकारी नै देखिने र सत्ता एवं गठबन्धन कायम राखेर आफ्नो राजनीतिज्ञ अभिष्ट पूरा गर्न एमसीसीकै पक्षमा रहेको देखाउँछ। उनको यो दोहोरो चरित्रले प्रचण्डको राजनीतिक उचाइ मात्र घटाएको छैन, अन्तर्राष्ट्रिय रूपमा उनको मात्र नभएर उनको पार्टी र नेपालकै समग्र राजनीतिक नेतृत्वको विश्वसनीयतामै प्रश्न खडा भएको छ। केपी शर्मा ओली, अध्यक्ष नेकपा एमाले। अमेरिकी सेना आउने भयो, कहाँ पढ्छन् के पढ्छन् अचम्म लाग्छ मलाई। कागले कान लगो भन्दाखेरि लाँदा त दुख्छ होला नि अलिकति, त्यो दुख्या छैन भने होइन होला त भन्ने थाहा पाउनु पर्यो नि पहिले। दुख्या छैन तै पनि सुटुकै लगेछ कि भन्ने हो भने पनि छाम्नु पर्यो नि कान छ कि छैन यहाँ भनेर। दुखे पनि वास्ता नगर्ने, छ कि छैन पनि नछाम्ने अनि लयमा कुद्ने, यो प्रवृत्ति बडा अचम्म लाग्छ मलाई। आफू सरकारमा रहुन्जेल एमसीसी पास गराउन निकै कसरतमा लागेका पूर्व प्रधानमन्त्री ओली अहिले भने सत्ता गठबन्धनको काँधमा बन्दुक राखेर पड्काउने मनसायमा देखिन्छन्। उनी आन्तरिक रूपमा एमसीसीको पक्षमै भए पनि एमसीसी सम्झौतालाई राजनीतिक बार्गेनिङको विषय बनाएर बसेका छन्। केही समय पहिले सभामुख अग्निप्रसाद सापकोटालाई हटाएमा एमसीसी पास गर्न सहयोग गर्ने प्रस्ताव प्रधानमन्त्री देउबा समक्ष राखेका कुरा बाहिर आएकै हो। अन्तर्राष्ट्रिय सम्झौतालाई यसरी राजनीतिक स्वार्थपूर्तिको माध्यम बनाउँदा देशको प्रतिष्ठालाई असर गर्ने कुरामा ओली र नेकपा एमाले पनि निकै गैर जिम्मेवार देखिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउबा, सभापति नेपाली काङ्ग्रेस। मैले साइन गरेरै पठाएको छु त, तिमीले पास गर्नु भन्दाखेरि अहिले पार्लियामेन्ट किन तिमीले अहिले तुरन्तै चाहिँ नि बन्द गरेर उहाँले फेरि बन्द गरेर उहाँले हुँदैन पास गर्नु। मैले यो अर्कै कारणले पार्लियामेन्ट हामीले गरे हो चाहिँ नि केही चाहिँ अध्यादेश ल्याउनु पर्ने कामनाले चाहिँ नि त्यो रोकिया हो, त्यस कारण त्यही असर पर्दैन। प्रधानमन्त्री शेरबहादुर देउबा सुरुदेखि नै एमसीसी देशको हितमा छ भन्ने कुरामा प्रतिबद्ध नेता हुन्। उनी यसलाई पास गर्नुपर्छ भन्ने पक्षमा छन्, तर देउबा आजसम्म यसलाई राजनीतिक सहमति जुटाएर तार्किक निष्कर्षमा पुर्याउन सफल भएका छैनन्। उनको यो असफलताले पनि राष्ट्रको विश्वसनीयतामाथि गम्भीर असर पारिरहेको छ। जनताद्वारा निर्वाचित संसदमा दर्ता भइसकेको यो सम्झौतालाई कठोर निर्णय लिएर भए पनि संसदमा निर्णयार्थ पेश गरेर यसको छिनोफानो गर्न प्रधानमन्त्रीले आवश्यक कदम चाल्न सक्नुपर्छ। डाक्टर बाबुराम भट्टराई, अध्यक्ष संघीय परिषद, जनता समाजवादी पार्टी। अन्य जुन कुराहरू हाम्रो तर्फबाट सोधिएको छ त्यसको पनि उनीहरूले जवाफ दिइसकेका छन्। यस्तो अवस्थामा हामीले एउटा साझा अवधारणा बनाएर सर्वसम्मतिले भन्छु म, सर्वसम्मतिले नै
यसलाई चाहिँ ग्रहण गरेर जानु नै देशको हितमा हुन्छ भन्ने मलाई लाग्छ। एमसीसी पास गर्नुपर्छ भन्ने विषयमा डाक्टर बाबुराम भट्टराई स्पष्ट देखिए पनि उनको दल र दलका अध्यक्ष उपेन्द्र यादव र अन्य मधेस केन्द्रित दलहरू पनि यसमा मौन नै देखिन्छन्। उनीहरूले पनि यस विषयमा आफ्नो धारणा स्पष्ट गर्नुपर्ने देखिन्छ। माधव कुमार नेपाल, अध्यक्ष नेकपा एकीकृत समाजवादी पार्टी। अमेरिकाले स्पष्ट रूपमा एमसीसी सम्झौता संशोधन हुन नसक्ने कुरा बताइसकेको छ, तर पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष माधव कुमार नेपाल झलनाथ खनाल संयोजक रहेको कार्यदलको एमसीसी परिमार्जनपछि मात्र पारित गर्ने आशयको प्रतिवेदनमै अडिनु अर्थहीन मात्र होइन, सारहीन विषय हो। उनी र उनको दलले यस विषयमा आफ्नो स्पष्ट धारणा सार्वजनिक गर्न जरुरी छ। हो, अन्तर्राष्ट्रिय जगतसँग सरकारले कुनै सन्धि सम्झौता गर्दा त्यसले कुनै एक दलको नभई सिङ्गो राष्ट्रको प्रतिनिधित्व गरेको हुन्छ। नेपाल सरकारले हस्ताक्षर गरिसकेको एउटा सम्झौतालाई यति धेरै गिजोल्नु र आन्तरिक राजनीतिको स्वार्थको विषय बनाउनु उपयुक्त हुँदै होइन। सम्झौता गरिसकेपछि संसदले आफ्नो विवेक प्रयोग गरेर निर्णय लिन सक्ने अवस्थामा रहेकोमा यसलाई अनावश्यक रूपमा राजनीतिकीकरण गर्नु उपयुक्त होइन। दलहरूले आफ्नो स्वार्थ मिल्ने अवस्थामा यसलाई अगाडि बढाउन खोज्ने र नमिल्ने भए विरोध गर्ने प्रवृत्तिले अन्तर्राष्ट्रिय जगतमा मुलुकको प्रतिष्ठालाई नै गम्भीर असर पारिरहेको छ। तसर्थ यसमा थप राजनीतिकरण होइन, अघि बढाउने या नबढाउने विषयलाई निष्कर्षमा पुर्याउन जरुरी छ। म डाक्टर चन्द्र भण्डारीबाट बहस प्रारम्भ गर्न चाहन्छु। चन्द्रजी, हजुर, एमसीसी सम्झौताको विषयमा यति विघ्न प्रश्नहरू विज्ञहरूले उठाइरहेका छन्। अघि मैले अल्पज्ञानीहरूको कुरा पनि गरेँ, तर विज्ञहरूले पनि प्रश्न उठाइरहेकै छन्। कम्युनिस्ट पार्टीहरूमा, माओवादीमा, एमालेमा एमसीसीको सम्बन्धमा फरक मत देखिन्छ, तर नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीमा एमसीसी सम्झौताको बारेमा कुनै फरक मतसम्म पनि देखिँदैन। छलफल बहस गर्न पनि काङ्ग्रेसको युवा वर्गले, विद्वत वर्गले किन यसरी आँखा चिम्लेको? रमेशजी, अहिलेको विश्व परिवेश र अहिलेको ग्लोबल भिलेजमा विकासको निम्ति, प्रविधि विकासको निम्ति, शिक्षाको निम्ति यसको नेसनल बााउन्ड्रीहरू हुँदैन, सीमाहरू हुँदैन, भूगोल मात्रै रहन्छ। किनभने एक अर्कोको सहयोग बिना हामी अगाडि बढ्न सक्दैनौँ। त्यसै अन्तर्गत हामीहरूमा भएको प्रविधिको विकास, हामीले प्रयोग गरेको प्रविधिहरू, हामीले प्रयोग गरेको शिक्षाहरू, हामीले गरेको विकासहरू, अहिले तपाईँले उठाएको एमसीसी भनेको विकासका निम्ति अनुदानको कुरा हो र यो अनुदानमा हामीले नेपालमा गरिएका तमाम सन्धि सम्झौताहरू जो अरू देशहरूसित गर्छौँ अत्यन्त अपारदर्शी र गर्नै नसकिने, कार्यान्वयन गर्न नसकिने, राष्ट्रलाई पनि फाइदा नहुने सन्धि सम्झौताहरू पनि हामीले गरेका छौँ। तर अहिले यसको बारेमा नेपाली जनतादेखि विज्ञहरू सम्बन्धमा यो बहस भइरहेको छ र अहिले चाहिँ नि नेपाली काङ्ग्रेसको सरकार छ। नेपाली काङ्ग्रेसको सरकारको नेतृत्व शेरबहादुरले गर्नुभएको छ र अरू राजनीतिक पार्टीका नेताहरू सहभागी हुनुहुन्छ। जब प्रधानमन्त्रीले नै झलनाथजी तपाईँले भनेअनुसार लगायत नेताहरूलाई यसको बारेमा के छ तपाईँहरूले यसलाई दिनुहोस् भनेर भन्नुभयो। हो, यहीँनिर नि चन्द्रजी, सन् 2017मा यो सम्झौता भयो। त्यति बेला पनि गठबन्धन मोररलेस यही थियो, काङ्ग्रेस र माओवादीकै सरकार थियो। अनि आफूले त्यति बेला गरेको सम्झौतामा फेरि आज प्रधानमन्त्रीलाई सुझाव दिनको लागि कार्यदल गठन गरिँदैछ भनेपछि आफ्नै सरकार हुँदा त्यति बेला गरेको सम्झौतामा प्रधानमन्त्री आफै अन्योलमा हुनुहुन्छ, कन्फ्युज हुनुहुन्छ। यो कार्यदलको अर्थ कसरी बुझ्ने? होइन, कसरी बुझ्ने भने दुईटा कुरा छ। हामीले नेपालमा धेरै राजनीतिक परिवर्तन गऱ्यौँ, त परिवर्तन अनुसारको काम पनि हामीले केही गऱ्यौँ, तर स्पिडपट्टि हाम्रो असन्तुष्टि छ। त्यस्तै यसमा पनि हाम्रो के छ भन्नुहुन्छ भने शेरबहादुरजी कम बोल्नुहुन्छ र उहाँले एउटा कार्यक्रममा भन्नुभयो कि मैले राष्ट्रघाती काम गरौँला, यति मात्रै बोल्नुभयो, मैले गर्दिनँ भन्नुभयो। र दोस्रो उहाँले के बोल्नुभयो भने तपाईँहरूलाई केही लागेको छ भने यसको के विषयमा यसको कन्फ्लिक्ट छ त्यो दिनुहोस् भनेर भन्नुभयो। यति दुईवटा शब्द उहाँले बोल्नुभयो अहिलेसम्म। हजुर, एक थरी साथीहरू धेरै कुरा विज्ञको नाममा धेरै कुराहरू बोल्नुभयो। मैले हिजो पनि अहिले विष्णु रिमालजीलाई भनेको थिएँ,
आजभन्दा 1 वर्ष अगाडि एउटा सञ्चार माध्यमले 3.5 घन्टा यसको डिबेट गराएको छ। त्यो डिबेट गर्दा त्यहाँ बस्ने विज्ञहरू भनिएका व्यक्तिहरू पनि शब्दमा खेलिरहेका छन्, त्यसको आउटपुटमा खेलिरहेको छैन, राजनीतिक पार्टीको इन्ट्रेस्टमा खेलिरहेका छन्, कुनै स्वार्थमा खेलिरहेका छन्। त्यसकारण यो कुनै पार्टीगत भन्दा पनि नेपालको विकास, नेपालको सोभरेन्टीसित भएको कारणले यस्ता कुराहरूलाई हामीले धेरै गिजल्न हुँदैन। त्यो कमजोरी त्यहाँनिर भएको छ। त्यसो भए चन्द्रजी, त्यसको विष्णुजी कहाँ पुग्नुभन्दा अगाडि एउटा प्रश्न तपाईँलाई। नेपालमा आजसम्म भएका यस्ता अनुदान सम्झौताहरू संसदबाट पारित भएको अभ्यास छ त? दृष्टान्त दिनुहोस्। एकदम राम्रो कुरा भन्नुभयो। यो कुनै यो मलाई आफूलाई लागेको, मैले आफैलाई यसलाई नजिकबाट हेर्दा यो कुनै सरकारले हस्ताक्षर गरेर प्रधानमन्त्रीले गर्ने संयुक्तै होइन। यो तपाईँलाई पार्लियामेन्टबाट तपाईँलाई अनुमोदन गर्नुपर्ने संयुक्तै होइन तपाईँलाई। किनभने हामीसित परराष्ट्र मन्त्रालय छ, हामीसित अर्थ मन्त्रालय छ, उहाँहरूले सेट गर्न सक्नुहुन्थ्यो नि। त्यस कारण आफू बढी जान्ने हुँदा, आफू बढी विज्ञ हुँदा भएको क्षमताभन्दा बढी प्रयोग गर्न खोज्दा यो एउटा समस्या भएको रमेशजी। अर्को तपाईँलाई के भन्नुहुन्छ भने यसको समाधान थियो। हामीसित विज्ञ भन्दा हामीले पार्टीसित जोडिएका विज्ञ मात्रै खोलेर मुलुक बन्दैन। हामीसित यत्रो विश्वविद्यालयहरू छ, त्यहाँ विभिन्न डिपार्टमेन्टहरू छ, त्यो डिपार्टमेन्टहरूले यसको बारेमा रिजल्ट दिन्थ्यो, कुन राम्रो हो, कुन राम्रो होइन, कहाँनिर मिस्टेक भयो भनेर त्यो रहन्थ्यो नि। त्यसकारण हामीसँग भएको इन्टेलिजेन्सियाको प्रयोग गर्न सकेनौँ। त्यसकारण अरूले खेल्न पाए। त्यसकारणले यो तपाईँले प्रश्न उठाउने अवसर पाउनुभयो। यति मात्रै हो। विष्णुजी, जस्तो सत्तामा हुन्जेलसम्म प्रधानमन्त्री केपी ओलीले, त्यति बेलाका तत्कालीन प्रधानमन्त्री केपी ओलीले एमसिसीको समर्थन गर्नुहुन्थ्यो। एमसिसीको पक्षमै थियो एमालेको सरकार भनेर कसरी पुष्टि हुन्छ भने एमसिसीलाई संसदमा टेबल गराइएको, विधेयक शाखामा दर्ता गराइएको, टेबल त भएको छैन, दर्ता गराइएको युवराज खतिवडा अर्थमन्त्री हुँदाको पालामा हो। अनि त्यति बेला चाहिँ एमसिसीप्रति नरम रवैया राख्ने, अनि पछि चाहिँ एमसिसीको बारेमा शेरबहादुरजी बोल्नु पर्दैन, प्रचण्डजी बोल्नु पर्दैन भनेर केपी ओलीले प्रश्न गर्नुभयो। केपी ओली पनि त बोल्नु पर्ला नि, विष्णु रिमाल पनि बोल्नु पर्ला, नेकपा एमाले बोल्नु पर्दैन? यसमा नि रमेशजी हामी कसरी बुझौँ भने अघि सुरुमा यहाँले ओपनिङमा बोल्नु भएको छ होइन, यो सम्झौता गर्दाखेरि, सम्झौताको सुरुवात गर्दाखेरि मोरले जुन गठबन्धन थियो त्यही गठबन्धनले निरन्तरता गर्यो र हामी सरकारमा आउँदाखेरि सम्झौता भइसकेको थियो। पूर्ववर्ती सरकारले गरेको काम उत्तराधिकारमा आउने सरकारले निरन्तरता दिनुपर्ने हो। त्यही अन्तर्गत नै हामीले यसलाई पार्लियामेन्टमा पुर्यायौँ। अहिले पनि नेकपा एमाले भनेको के हो भने पार्लियामेन्टमा जुन विधेयक शाखामा दर्ता भएको चिज छ, पास गर्ने वा फेल गर्ने अधिकार भनेको जनप्रतिनिधिको हो, त्यसलाई अगाडि लिएर जाऊ भन्ने हाम्रो भनाइ त्यही बेलादेखिको हो। केपी ओलीले अथवा म विष्णु रिमालले अथवा कसैले पनि यो विषयमा बोल्दा भनेको कुरा के हो भने पार्लियामेन्टमा रहेका जनप्रतिनिधिहरूको अधिकारलाई खोज्ने हक हामी कसैलाई पनि छैन, न एउटा सभामुखलाई छ अथवा सभामुखको पार्टीको नेतालाई छ। हामी हिजो पनि त्यही भन्दै आयौँ। हिजो पनि सभामुख र उहाँको पार्टीले यसलाई रोक्दै आयो। आजका मितिसम्म पनि मलाई लाग्छ शेरबहादुर दाइलाई पनि त्यही प्रब्लम परिरहेको होला प्रधानमन्त्रीजीलाई कि प्रधानमन्त्री यसलाई विधि अन्तर्गत अगाडि लिएर जान चाहने। अहिले यो विषय के चाहिँ रहेन भने यो एमसिसी सम्झौता ठिक कि बेठिक भन्ने बहसमा केन्द्रित भएन। यो त बाहिरको चाहिँ हल्ला मात्रै हो। भित्रको अहिलेको समस्या त के हो भन्दाखेरि पार्लियामेन्टमा गएको चिजलाई प्रक्रिया अन्तर्गत यसलाई टुङ्गोमा पुर्याउने कि नपुर्याउने भन्ने हो। भनेपछि एमसिसी सम्झौता ठिक कि बेठिक भन्ने बहस अब रहेन। त्यो त बहस भन्दा धेरै पर गयो। नेकपा एमालेको दृष्टिकोणमा एमसिसी 100% ठिक छ भनेर बुझे हुन्छ तपाईँ? ठिक बेठिकमा भन्दिनँ यहाँनिर पनि के भन्छु भने नि एमसिसी सम्झौता गरेर आइसकेपछि पार्लियामेन्टको विधेयक शाखामा लगेर दर्ता गरिसकेपछि अनि त्यसमा अध्ययन विश्लेषण गर्ने भने उल्टो बाटो हो। अहिले तपाईँले भन्नुभयो भने त्यो उल्टो काम त हिँड्नै भएन नि। हो, यिनीहरू तपाईँहरू कुरा चपाउनुहुन्छ के? तपाईँहरूको सरकार पनि त्यतिका समय रह्यो, युवराज खतिवडाले संसदको विधेयक शाखामा दर्ता गराउनु भयो, अध्ययन छलफल बहस त त्यहाँ पनि भएको छ नि। तर तपाईँहरू अहिले पनि एमसिसी सम्झौता राष्ट्रको हितमा छ कि छैन भनेर बोल्नुहुन्न। हाम्रो पार्टी संसदमा गएपछि बोल्छौँ भन्नुहुन्छ। पार्टीको कुनै दृष्टिकोणै छैन यो सम्बन्धमा आजसम्म? पार्टीको मजाको दृष्टिकोण छ। फेरि पनि एमालेले राम्रैसँग बोल्छ। अहिले यतिखेर म फेरि एउटा अप्रिय शब्द प्रयोग गर्न चाहन्छु। यो विकास एजेन्डा अहिले राजनीतिक विषय बनाइएको छ। राजनीतिक विषय, राजनीतिक दाउपेचको विषय बनाइएको छ। यसको पुष्टि त अस्ति आएको चिठी काण्डले पनि बतायो नि होइन। त्यस कारणले गर्दा जब राजनीतिक दाउपेच हुन्छ राजनीतिक दलले राजनीति नै गर्छ, त्यसमा जाँदैन। हामी त एमालेहरू जतिखेर सरकारमा थियौँ नेकपा हुँदाखेरि पनि यसलाई चाहिँ
पूर्ववर्ती सरकारले गरेको कुरा त्यसमा लगभग सबै प्रधानमन्त्रीहरू संलग्न भएर आएको कुरा हो भने यसलाई अगाडि बढाइदिनुपर्छ। पास गर्ने वा फेल गर्ने भनेको जनप्रतिनिधिको हातको कुरा हो भन्ने अहिले पनि हाम्रो पोजिसन त्यही हो। अब अहिले यतिखेर पनि मैले यसो वा त्यसो भनौँला, अब सभामुखको पार्टीले के गर्छ अनि प्रधानमन्त्रीको पार्टीले के गर्छ भनेकै छैन त। नभनेसम्म त कुरा त बोल्न सकिने भइएन। हिजो अस्तितिरबाट चाहिँ प्रधानमन्त्रीको ज्यूले चाहिँ बोलिरहनु भएको छ कि यो अगाडि बढाउँछ भने मिडियामा आइरहेको छ। यदि प्रधानमन्त्रीको पार्टीले अगाडि बढाउन चाहेको हो भने सभामुखको पार्टीले के गर्छ त? यो दुईवटा पार्टीले निर्णय नगरेसम्म त्यो त मुभै हुँदैन, अगाडि नै जाँदैन। अगाडि नजाने विषयमा चाहिँ अब एउटा गाउँघरको भनाइ छ नि, अब हातोलाई खसखस लाएर त हुँदैन नि, जाँतोलाई चाहिँ हुनु पऱ्यो। ताप्केको बिँड तातेर हुँदैन, पाक्नलाई त पहिला ताप्किनै ताप्नु पर्यो। समस्या त्यहाँ रह्यो भन्ने मेरो भनाइ हो। यहीँनिर नि तपाईँहरूले पनि यो एमसिसीलाई चाहिँ यसरी नबोल्नु अथवा आफ्नो धारणा सार्वजनिक नगर्नु भनेको चाहिँ यसलाई राजनैतिक चाहिँ बार्गेनिङको टुल बनाउन खोजेको एमसिसीलाई, एमसिसीमाथि त्यही तपाईँले भने जस्तै त्यो दाउ पेचमा चाहिँ तपाईँहरू पनि माहिर हुनुहुन्छ भन्ने पनि एक थरीको भनाइ छ नि। अनि यसमा त म सिधै भन्छु नि, यसमा घुमाउरो कुरा गर्नु जरुरी नै भएन। जब राजनीतिक एजेन्डा बन्छ राजनीतिक दाउपेच सुरु भइहाल्छ। विकासको एजेन्डा हुँदा विकासको हिसाबले बोल्नुपर्ने हुन्छ। मुलुकलाई चाहिने कुराहरूमा सबै एक ठाउँमा उभिनुपर्छ। तपाईँले सुरुमा ग्रिसको उदाहरण दिनुभयो नि, नेपालका सबै राजनीतिक दलहरूले आफ्नो मुलुकलाई सोद्धाखेरि त्यसरी सोध्नुपर्ने हो। तर हामी कहाँ त के रह्यो भने एउटा विकासको एजेन्डालाई, एउटा अनुदानको विषयलाई चाहिँ मुलुकमा विभाजित गर्ने दाउपेचको रूपमा प्रयोग गरियो। त्यतिखेर त जिम्मेवार राजनीतिक दलले त सतर्कपूर्वक सोध्नु पऱ्यो नि। हामीसित भू राजनीतिक समस्याहरू छन्, दायाँ बायाँ ठुला छिमेकी मुलुकहरू छन्, पश्चिमा मुलुकहरू छन्, सबै मुलुकका आफ्ना स्वार्थहरू छन्। ती स्वार्थबाट हाम्रो मुलुकलाई अछुतो राख्नु परेन। भनेपछि तपाईँ यो स्वीकार गर्नुहुन्छ कि एमाले यसलाई राजनीतिक दाउपेचको विषय बनाइरहेको छ? एमाले दाउपेच बनाइरहेको छैन। यसलाई राजनीतिक उहाँहरूले राजनीतिकरण गरेपछि राजनीतिक दाउपेच हामी साइलेन्ट छौँ। अहिले हामी साइलेन्ट छौँ, यसमा हामी शान्त छौँ। किन शान्त छौँ भने जतिखेर यो विकासको विषय भनेर छलफलमा आउला त्यतिखेर हामी इफ बट नबनिकन लकपक नगरिकन सिधा बोलिहाल्छौँ। समस्या छैन यसमा। यदि लकपक गर्थ्यौँ भने त हामीले यसलाई विधेयक शाखामा दर्तै गर्दैन थियौँ नि। हामी त निरन्तरताको चाहिँ बाटोमा त गएकै छौँ त। अधिकार दुईवटा रह्यो रमेशजी। पहिला सरकारले आफ्नो तरिकाले सम्झौता गरेर लिएर आयो, जुनसुकै सरकारले नेपालको सरकारले गर्यो, नेपालको मन्त्रीहरूले गर्नुभयो, नेपालको प्रधानमन्त्रीहरू नेपालका नेताहरू संलग्न हुनुभयो यसमा। ठिक बेठिक जेसुकै भए पनि अब यो ठिक कि बेठिक पास गर्ने कि फेल गर्ने भन्ने अधिकार तिनै दलका सांसदहरूको हातमा रह्यो र त्यसलाई प्रक्रिया अगाडि बढाउँदा आपत्ति के त? किन नबढाएको त? चन्द्रजी, हजुर, जस्तो नेपाली काङ्ग्रेसको धारणा लगभग स्पष्ट नै देखिन्छ। नेपाली काङ्ग्रेसले एमसिसी पारित गरौँ नै भनिरहेको छ होइन। प्रधानमन्त्रीले हामीले साइन नै गरेर पठाइसक्यौँ, चिठी लेखेर पठाएको कुरा पनि प्रधानमन्त्रीले त स्वीकारै गर्नुभयो। मैले राष्ट्रघाती काम गरौँला भन्नुभयो। त्यसो हुँदाहुँदै पनि फेरि यो कार्यदल गठन भएको छ, यसले चाहिँ एमसिसीको सम्बन्धमा के छ त भनेर तपाईँले पनि अघि यो कार्यदलको बारेमा भन्नुभयो। सुझाव दिनका लागि कार्यदल गठन भएको छ। अमेरिकाले एमसिसीमा कहीँ कतै संशोधनको गुन्जायस छैन भनेर आफ्नो धारणा स्पष्ट पारिरहेको बेला फेरि यो सुझाव, परिमार्जन, संशोधनका कुरा गर्नु यो एक प्रकारको राजनीतिक प्रपञ्च, एक प्रकारको गैर जिम्मेवारी होइन र? योभन्दा गैर जिम्मेवारी, योभन्दा अराजनीतिक कुरा केही पनि हुँदैन रमेशजी। म यसबारेमा सहमति छु कि आज शेरबहादुरजीको नेतृत्वमा प्रचण्डजी हुनुहुन्छ, माधवजी हुनुहुन्छ, झलनाथजी हुनुहुन्छ, उपेन्द्रजी हुनुहुन्छ, बाबुरामजी सबै हुनुहुन्छ नि। उहाँहरू केवल सत्तामा जान मात्रै सहमति गरेको हो कि राष्ट्रिय मुद्दामा पनि सहमति गरिदियो? प्रश्न सबैभन्दा ठुलो कुरा यो हो। प्रतिपक्ष दलले आफ्ना कुरा उठाउने, आफ्ना कुरा राख्ने त्यो यो संसदीय प्रणालीको धर्म हो। तर प्रचण्डजी र माधव नेपालजीहरूले यसको बारेमा गम्भीर हुनुपर्ने हो। जुन कुरालाई बाहिर नल्याउनु पर्थ्यो, कति सहमतिका मुद्दा हुनु, कति असहमतिका मुद्दा हुनु, कति कमजोरी छन्, यसलाई पोइन्ट वाइज गरे पो यसले निकास पाउँछ। वा मैले तपाईँलाई भनिसकेँ नि, राजनीति गर्ने मान्छे सबै सर्वज्ञानी पूर्णता प्राप्त गर्छ भन्ने हुँदैन। यस्तो अवस्थामा हामीले चाहिँ विज्ञहरूको सल्लाह लिनुपर्ने, इन्टेलिजेन्सीहरूको सल्लाह लिनुपर्ने। त्यसको ठाउँ भनेको विश्वविद्यालय हो, जहाँ हामीले विभिन्न डिपार्टमेन्टहरू गरेका छन्। उनीहरूले हामीलाई राम्रो सल्लाह दिन्छन्। आज संसारका तपाईँले उदाहरण दिँदा अमेरिकाको राष्ट्रपति खोज्नुभयो भने अरू ठुला देशका प्रमुखहरूले विभिन्न देशका भिसीहरूलाई तपाईँलाई सल्लाहकार राखेका हुन्छन्, आर्थिक सल्लाहकार, राजनीतिक सल्लाहकार राखेका हुन्छन्। अब हाम्रो जस्तो देशमा त सबैभन्दा सबै कुरामा ज्ञानी छु भनेपछि त यो अन्यल हुने भयो नि।
त्यसैको कारणले यो अन्योलताभित्र यो विकास योजनालाई हामीले राजनीतिक रूपमा व्याख्या गर्न थाल्यौँ, राजनीति दाउपेच गर्न थाल्यौँ, आफ्नै पार्टीभित्र एकले अर्कालाई कमजोर बनाउन थाल्यौँ। त्यसैको परिणाम हो रमेशजी यो। तर यहाँ त सुझाव संशोधनको गुन्जाइस नै कहाँ रह्यो र? परिमार्जन त कुनै पनि हालतमा हुँदैन, अमेरिकाले सबै मुलुकसँग गरेको सम्झौता यही हो भनेर एमसिसी पक्षधरहरू भन्छन् नि त। त्यो होइन, हामीले राख्यौँ भने हाम्रो देशको आवश्यकता अनुसार उनीहरू पनि एउटा विज्ञ नै हुन्। हामीभन्दा अब विश्वमा सबैभन्दा अगाडि बढेका देशहरू, उनीहरूसित धेरै ब्रेनले चलेका देशहरू, यो अहिले विश्व परिवेशमा सबैभन्दा अगाडि बढेका देशहरूले अरू देशको मर्म बुझेका हुन्छन्। तर हामीले प्रस्तुत त गर्न सक्न पर्यो नि। सुरुमै यो सदनबाट पास गर्नु हुँदैन। अरू त्यत्रा धेरै योजनाहरू तपाईँले प्रश्न गरे चाहिँ संसदबाट पास गर्नुपर्छ भन्ने त थिएन नि। हामीले यो किन प्रावधान राख्यो? हाम्रा चाहिँ नि सहसचिवहरू अर्थका, परराष्ट्रका, वाणिज्यका, विद्युत प्राधिकरणका सबैले कुरा त गरेकै थिए नि। त्यस कारण हामी राजनीति गर्ने मान्छेहरू बढी ओभर स्मार्ट भएको कारणले यो समस्या आयो। अब यसको भारी हामी सबैले बोक्न परेको छ। मिलेका साथीहरूको बिचमा द्वन्द्व बन्नु परेको छ, वा कति साथीहरूलाई भोलि चुनाव आउँदैछ, पैसा चाहिएको छ, कसैको लबिङ गर्नु परेको छ। इमान्दार कहाँ बन्यौँ र नेसनपट्टि? हामी देशलाई हेरेर योजनाहरू कहाँ बनायौँ र? हामी त कुनै गुटको, धेरै भए पार्टीको, नेसनको लिडर बन्न सकेनौँ नि। हरेकलाई पोलिटिकल कलर गरिदिएको छ, लगाइदिएको छ। मुलुक कहाँ पुगिसक्यो थाहा छैन, मुलुकका प्राथमिकता के हुन् थाहा छैन, त्यसको बारेमा चिन्ता छैन। केवल सत्तामा जाने हो, सत्ताको निम्ति सहमति हुने, राष्ट्रिय मुद्दाका निम्ति सहमति नहुने, यो चाहिँ नि अत्यन्तै नराम्रो हो। यसको बारेमा बहस तपाईँले सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई। विष्णुजी, हजुर, अन्तर्राष्ट्रिय सम्झौताको यो मुद्दालाई एउटा नेपालको विश्वसनीयतासँग जोडिएको यो मुद्दामाथि नेकपा एमाले चाहिँ यदि सभामुख हटाइदिने हो भने हामी संसद अवरोध खोल्छौँ, एमसिसी पास गर्न पनि सहयोग गर्छौँ भनेका समाचारहरू व्यापक रूपमा आए। यसमा कति सत्यता छ? यसको कुनै पनि सत्यता छैन। किनभने यस्तो किसिमको शर्त राख्दैन एमाले जस्तो जिम्मेवार पार्टीले। तपाईँका अध्यक्षको शब्दमा हावा नचली त पात हल्लिएन होला। अनि मैले भन्दैछु नि त, मेरो पार्टीको त मैले भन्न सक्ने भएँ। मेरो पार्टीले यस्तो कुरामा शर्त राख्दैन हो। हाम्रो पार्टीको दुईवटा कुरा छ। सदनमा रहेको अहिले अवरोधको सन्दर्भमा हाम्रो दृष्टिकोण सभामुखसँग जोडिएको छ। त्यसमा हामीले स्पष्ट भनेका छौँ, जिब्रो चपाएर बोलेका छैनौँ कि प्रतिनिधि सभा भनेको त्यहाँ सांसद बाहेक कोही पनि जान पाइँदैन। त्यहाँ चाहिँ राष्ट्रपति स्वयंलाई समेत विशेष आसन व्यवस्था गरेर खास अवसरमा मात्रै राखिन्छ। उपराष्ट्रपतिलाई लिएर बाल्कोनीमा राखिन्छ, त्यहाँभित्र ल्याइँदैन। सरकारको ब्युरोक्रेसीको ठुलो मान्छे मुख्य सचिवलाई समेत छेकाबार राखेर राखिन्छ। मन्त्रीका सल्लाहकारहरू भित्र जान पाउँदैनन्, प्रधानमन्त्रीको सल्लाहकार पनि भित्र जाँदैनन्। त्यो चाहिँ त्यति पवित्र मानिन्छ प्रतिनिधि सभाको त्यो हाउसलाई। त्यहाँ चाहिँ हाम्रो बुझाइमा 14 जना जति गैर सांसद गएर बस्नुभयो। त्यस कारणले गर्दा हामीले यो के गरेको भनेर सभामुखलाई सोध्यौँ। यसमा हाम्रो भनाइ के रह्यो भने सभामुखको भूमिका असाध्यै पक्षपाती रह्यो। दल छोडेका केही सांसदहरूलाई उहाँले तुरुन्त निकालिदिनु भयो, नोटिस टाँसेर उहाँको अधिकार प्रयोग गर्नुभयो। हाम्रो दलले निष्कासन गरेका, कारबाही गरेका 14 जनालाई चाहिँ उहाँले सांसद बनाएर राख्नुभयो र उहाँ चाहिँ पार्टी विभाजनको टुल्स बन्नुभयो। यसमा उहाँले जवाफ दिनुपर्छ भने हाम्रो भनाइरह्यो। मुद्दा त्यति मात्रै हो। त्यसमा सभामुखले आफ्नो पोजिसन क्लियर गर्न साथै हाम्रो अवरोध गरेका छैन, हाम्रो विरोध छ, त्यो विरोध चाहिँ समाप्त हुन्छ। एउटा विषय यो भयो। दोस्रो विषय, हामीले त्यहाँ चाहिँ यो जुन विषयमा तपाईँले भनिरहनु भएको छ, हामीले सत्ता गठबन्धनको लागि, सत्ता गठबन्धन ढाल्नको लागि कुनै पनि विकासका एजेन्डाहरू, कुनै पनि अनुदानलाई चाहिँ दाउपेच अथवा चिप्स बनाउँदैनौँ, बार्गेनिङ चिप्स बनाउँदैनौँ। हामीले पहिलेदेखि भनेकै पोजिसनमा हामी के क्लियर छौँ भन्दाखेरि सदनमा लगेर दर्ता भएको विषय रद्द गर्ने हो, फिर्ता गर्ने हो भने सरकारको अधिकारभित्र पर्यो, मुलुकलाई विश्वासमा लिएर गर्नु पर्यो। छिमेकी मुलुकहरूसित गरेका अन्तर्राष्ट्रिय सम्झौताहरू यसरी रद्द गर्ने मिल्ने कि नमिल्ने त्यो सरकारले अलि सोध्नु पर्यो। राष्ट्रलाई एक ठाउँमा राखेर गर्नु पर्यो, त्यो आफ्नो ठाउँमा रहने भइहाल्यो। होइन यसलाई निरन्तरता दिने हो भने यसलाई चाहिँ कुन पार्टीको कुन नेतालाई कमजोर बनाउनुको लागि, म चन्द्रजीको भनाइसित एकदम सहमत छु कि कुन पार्टीको कुन नेता र कुन गुटलाई बलियो बनाउनुको लागि दाउपेचको रूपमा यसलाई दुरुपयोग गर्नु हुँदै भएन। हामीले हिजोको दिनमा पनि भोगेको समस्या त्यही नै हो। प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुँदाखेरि उहाँले पूर्ववर्ती सरकारले गरेको कामलाई अगाडि बढाउनुपर्छ, अरू यसलाई पास गर्ने फेल गर्ने अधिकार भनेर संसद हुन्छ अगाडि बढाउनु भयो। तर हाम्रै त्यो तत्कालीन दलभित्र रहेको दाउपेचले गर्दाखेरि केपी ओलीलाई घेरामा हाल्नुपर्छ भन्ने योजना बने अन्तर्गत यसले गिजोलिएको गिजोले आज यो ठाउँमा आएको छ। अहिले साथीहरू कहाँ फस्नु भएको छ भने हिजो ठुलो कुरा गर्नुभयो,
यसको आफैले गरेको सम्झौताको विपक्षमा अनावश्यक जनमत बनाउने काम गर्नुभयो। अहिले यतिखेर आएपछि आफैले लेखेका पत्रले उहाँलाई अप्ठ्यारो पारेको छ। म त यसमा धेरै टिप्पणी के गर्नु र मभन्दा ठुलो नेताले गर्नुभएको छ। त्यस कारणले गर्दा जिम्मेवार नबन्दा गैर जिम्मेवार बन्दा मुलुकको विषयलाई चाहिँ ठट्टाको विषय बनाउँदा कूटनीतिक विषयलाई अमर्यादित ढङ्गले प्रयोग गर्दाखेरि आउन सक्ने जुन किसिमका चाहिँ प्रतिकूल परिणाम हुन् त्यो हामीले भोग्दैछौँ। त्यो अर्काको यसरी बदखुवाई गरिरहँदा नि अरूलाई एउटा औँला देखाउँदा चारवटा औँलाले आफैलाई देखाउँछन् के विष्णुजी। अहिले यो एमसिसी संसदमा टेबल नहुनुको निर्णयार्थ प्रस्तुत हुन नसक्नुको श्रेय त तपाईँहरूलाई पनि त जान्छ नि। संसद तपाईँहरूले विरोध गरिरहनु भएको छ अनि तपाईँहरूको सभामुखसँग टसल छ, मतभिन्नता छ भनेर कान्छो भाइको रिसमा घर जलाउन हुन्छ र? अनि तपाईँहरूको सभामुखसँग टसल छ, मतभिन्नता छ भनेर कान्छो भाइको रिसमा घर जलाउन हुन्छ र? त्यसले केले रोकेको छ र? हाम्रो विरोधले सदनमा कुनै विषय टेबल गर्न रोकेको छ र रमेशजी? तपाईँलाई म एउटा तथ्य बताउँ। तर यो त सौहार्दपूर्ण रूपमा छलफल हुनुपर्ने, बहस हुनुपर्ने विषय हो नि त, अन्तर्राष्ट्रिय सम्झौता हो यो त। होइन, यो विषयमा चाहिँ एमाले लत्रलुत्रु भइदिनु पर्ने अनि एमाले ल्याएको बजेट फ्याँक्नुको लागि चाहिँ एमाले उभिरहँदाखेरि पनि पास गर्नुपर्ने भन्ने हुन्छ र? सदनमा त एउटै विधि हुन्छ नि, दुईवटा विधि त हुँदैन नि। मैले के प्रसङ्ग मात्रै यहाँले जोड्न खोजेको भने हाम्रो विरोधको कारणले कुनै पनि कुरा अवरोध भएको छैन कि। विरोध र अवरोध दुईवटा विषयले ख्याल गरौँ। हामीले विरोध मात्रै गरिरहेका छौँ, कुनै पनि काम सरकारको कामलाई अवरोध गरेका छैनौँ र सभामुखले पास भयो फेल भयो भन्दै आफूलाई मन लागेको विषय त अगाडि बढाइरहनु भएको छ। उहाँलाई मन नलागेको विषय चाहिँ अवरोध छ, एमाले त्यहाँ उभिएको छ भनिरहनु भएको छ। यो द्वैत चरित्र भएन र? यहाँतिर पो भयो त। हामीतिर एउटा औँला ठड्याउँदाखेरि उता 4-5वटा औँला त उतै गठबन्धनतिरै चन्द्रजीतिर तेर्स्याउन चाहेँ मैले यो औँला। तपाईँको नेकपा एमाले विरोध मात्र गरिरहेका छौँ भनिरहेको छ। विरोधका बावजुद पनि सरकारले बजेट त पारित गरेको हो नि। अन्य पनि केही कुराहरू संसदबाट पारित भएका छन्, त्यहाँ छलफल भएको छ भनेपछि एमसिसी टेबल गर्न केले रोक्यो त? संसदमा लैजाउँ न त। चाहिन्छ भने स्वीकार गरौँ, चाहिँदैन भने फिर्ता पठाइदिउँ। होइन, रमेशजीले उठाएको प्रश्न सबै नेपालीको प्रश्न हो, यो चासोको विषय पनि हो। अहिले हामीले एमाले पार्टीपट्टि यसले गरेन यसो गरेन भनेर अहिले सरकारमा भएका राजनीतिक पार्टीहरू उम्किन पाउँदैनन्। अवश्य पाउँदैन। र प्रतिपक्ष पार्टीको आफ्नो असहमति राख्नु उसको धर्म पनि हो हामीले ल्याएको सिस्टममा। दोस्रो कुरा, विकासका मुद्दा र अन्तर्राष्ट्रिय सम्बन्धका मुद्दाहरू सबै पार्टीको एउटै सर्वसम्मत हुनुपर्छ, निर्णय गराउन पर्थ्यो। त्यसमा पनि हामी चुकेका छौँ। तेस्रो कुरा, पहिला सहमति त प्रधानमन्त्रीजी, प्रचण्डजी, माधव नेपालजी र उपेन्द्र यादवजीको बिचमा सहमति हुन पर्यो नि। अब एउटा पार्टी फुटेर अर्को पार्टीसित एलायन्स भएर सँगै बसेको छ, सत्ता पनि चलाइरहेको छ। त्यसैमा चाहिँ नि फेरि असहमति, त्यसैमा विभेद र मतभिन्नताले त फेरि अर्को विकृतिको जन्म हुन्छ नि। त्यसकारणले यो चाहिँ नि अहिले हामी जो सत्तामा छौँ, म पनि यो पार्टीको कङ्ग्रेस पार्टीको सदस्य भएको कारणले गर्दा जसरी प्रधानमन्त्रीले वा शेरबहादुरजीले जो सोध्नु भएको छ के समस्या हो त यो ल्याउँ, तपाईँलाई थाहै छ शेरबहादुरजी एकदम कम बोल्नुहुन्छ, तपाईँलाई थाहै छ। दुई शब्द बोल्नु हो, एउटा शब्द के बोल्नु भने म के राष्ट्रघाती काम गरुला त भनेर एक शब्द बोल्नुभयो। दोस्रो उहाँले के भन्नु भने यसका असहमति के हुन् झलनाथजी, तपाईँहरूले ल्याउनुहोस् भनेर भन्नुभयो। शेरबहादुर देउबाका शब्दभन्दा ठुलो छ यो विवाद। अहिले सभामुख नै यसको विपक्षमा देखिनुहुन्छ। सभामुख जस्तो गरिमामय व्यक्तिले कानुनविदहरू बोलाएर छलफल गर्नुभएको छ। यो के हो, सामान्य बहुमतबाट पारित गर्नुपर्ने हो कि यसका लागि 2/3 चाहिने हो कि? सभामुखसम्म अस्पष्ट हुनुहुन्छ भनेपछि यसले तपाईँहरूको, खास गरेर नेपाली काङ्ग्रेस सत्ता गठबन्धनको नेतृत्व गर्ने दलको राजनीतिक असफलता देखाउँदैन र? सभामुखलाई त कन्भिन्स गर्न सक्नु भएको छैन तपाईँहरूले। होइन, यो त जनताको के कुरा भयो? होइन, यो टोटल असफल हो। यसमा मैले तपाईँलाई केही पनि भन्नु छैन। दोस्रो, सबै मान्य विज्ञ भएको कुरा हो दोस्रो कुरा। तेस्रो कुरा, मैले अहिले पनि निवेदन गरेँ, सरकारमा बस्दा सबैको सहमति हुने र अरू राष्ट्रिय मुद्दाहरूमा असहमति भए पनि हुने, जो नयाँ संस्कृतिको पनि यो विकास पनि हो। यसले अर्को विकृति पनि ल्याउँछ। त्यसकारणले त्यो कस्तो भइदियो भने राजनीतिक पार्टीहरूको स्थापना विभिन्न आफ्नो लक्ष्य अनुसार हुन्छ क्या। आफ्नो दृष्टिकोण हुन्छ, आफ्ना लक्ष्यहरू हुन्छन्।
आफ्ना उद्देश्यहरू हुन्छन्। तर हाम्रो त के भने राजनीति पार्टी विभिन्न दृष्टिकोण बोकेका पार्टीहरू सत्ताका निम्ति रिमिक्स भइदिए। रिमिक्स हुँदाखेरि उसको अस्तित्व नै हटायो। अस्तित्व हराउँदाखेरि के चाहिँ नि यो अवस्था, यो परिणति हामीले भोग्न पर्यो। त्यस कारण म त रमेशजी मैले पहिले पनि भनेको छु, यस्ता सन्धि सम्झौताहरू पार्नेबाट पास गर्नै हुन्न, त वार्ता गर्दा नै कमी कमजोरी भयो। दोस्रो कुरा, देशका प्रधानमन्त्रीहरू इन्भल्भ हुने कुरै होइन। देशको परराष्ट्र मन्त्रालय छ, अर्थ मन्त्रालय छ, त्यहाँ ब्युरोक्रेसी छ, यसमा नलेज भएका मान्छे छन्। त्यो गरेको भए यो समस्या आउनु थिएन। त्यस कारण यसबाट हामीले सिक्ने हो रमेशजी। कमी कमजोरी त धेरै कुरा भइसक्यो, यसको बारेमा हामीले भन्नुपर्ने कुरै भएन। अब मान्नुहोस् सभामुखले टेबल गर्ने इच्छा नै देखाउनु भएन भने के गर्ने त? सभामुखले टेबल गर्ने इच्छा गर्नु भएन भने हाम्रो विश्वासीयता जो अन्तर्राष्ट्रिय क्षेत्रमा अमेरिकासित हाम्रो 70 वर्षसम्मको जो सम्बन्ध थियो त्यसमा दरार पैदा हुन्छ। यो त आदर्श भयो। दरार पैदा नगर्न के गर्ने त? होइन, यो तपाईँलाई कमी कमजोरी छन् भने यी कमी कमजोरी छन् भन्न पर्यो र सम्बन्धित पक्षलाई यो हाम्रो देशमा यो समस्याहरू देखिए, कानुनमा यो समस्या देखियो, विकासमा यो समस्या देखियो, समयमा यो समस्या देखियो भनेर कुरा राख्न सक्नु पर्यो नि। कुरा पनि नल्याउने, गिजलेर मात्रै बस्ने र देशको विकासलाई अवरुद्ध गर्ने काम चाहिँ। हेर्नुहोस् रमेशजी, एउटा कुरा तपाईँलाई भन्छु, हामी कहाँ छौँ भने, कस्तो छौँ भन्नुहुन्छ भने हामीले अरुण थर निकालेको भए, बत्ती निकालेको भए नेपालको सोभरेन्टी, नेपालको स्वामित्वमा निक्लदै थियो। हामी झगडा गर्दा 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 अहिले आएर भारतको स्वामित्वमा बुझायौँ नि। त्यसकारण यहाँ धेरै जसो मिस्टरियस मान्छेहरू पोलिटिक्समा छन्। यो चाहिँ तपाईँले एउटा बुद्धिजीवी नागरिकले जस्तो कुरा गर्नुभयो होइन। तपाईँ त काङ्ग्रेसको जिम्मेवार नेता हुनुहुन्छ नि त। पार्टीको आधिकारिक धारणा के हो त? सभामुखले इच्छा देखाउनु भएन भने नेपाली काङ्ग्रेसले के गर्छ? कसरी अगाडि लैजान्छ? होइन, सभामुखले दर्ता नगरिसकेपछि नेपाली काङ्ग्रेसले कहाँबाट पास गर्नुपर्छ त? कि त एमालेले सहयोग गर्नु पर्यो पास गर्नलाई। अब पासै नगर्ने भने यो सरकार पनि नरहने होला। सरकारमा मात्र बस्नलाई मात्रै, पदमा बस्नका निम्ति मात्रै बस्ने त होइन होला। राष्ट्रिय मुद्दा पनि सहमति गर्नुपर्ने होला। कि त कङ्ग्रेस र एमाले भएर पास गर्नु पर्यो, कि त यसलाई चाहिँ पास हुन सकेन भने फिर्ता गरिदिनु पर्यो, नेपालको विश्वासतालाई कम गर्नु पर्यो, कि त विभिन्न मुद्दाहरू असहमति रह्यो भनेर अमेरिकनहरूलाई भन्न सक्नु पर्यो। विष्णुजी, जस्तो उहाँले भनेअनुसार त फाइदा त नेकपा एमालेलाई पो हुने भयो। यो सरकारै नरहने स्थिति आउला भन्नुभयो उहाँले। होइन होइन, यसमा पास फेलको कुरा फेरि पनि त्यहीँ पुग्छ कि म चन्द्रजीले भन्नुभएको जुम्मै कुरा तपाईँ त ठिक्की बेठिकमा नअल्मलिउँ भन्नुभयो नि त। होइन, त्यो विषयमा त म अल्मलिनै चाहन्न। अहिले पनि म एकदम स्पष्ट शब्दमै बोल्दैछु। अहिले चन्द्रजीले जे प्रक्रियाका कुराहरू राख्नुभयो त्यसमा मेरो असहमति नै रहेन। एउटा कुरा म जोड्न चाहन्छु। अस्ति प्रधानमन्त्रीज्यू, हाम्रो पार्टीको अध्यक्ष र चाहिँ प्रचण्डजीसँग भएको वार्ताको नै एउटा जिस्ट चाहिँ के हो भने नि, सत्ता गठबन्धनमा रहेका दलहरूको बिचमा कुनै पनि दृष्टिकोण, सत्ता सञ्चालनको दृष्टिकोणमा चाहिँ दुई मत राखेर अगाडि जान सक्दैन, तपाईँ एक मत बनाएर आउनुहोस् भन्ने हाम्रो अध्यक्षको भनाइ हो होइन। अब मानिलिनुहोस् जोसुकै, अब एमाले र काङ्ग्रेस मिलेर नि हल हुँदैन। किन हुँदैन भन्नु होला भने त्यहाँ त सभामुखले टेबल नगरेसम्म अगाडि त जाँदैन। सभामुखको काम भनेको सरकारको बिजनेसलाई टेबल गरिदिने हो। हाम्रो सभामुखले सरकारको बिजनेसलाई अगाडि बढाउन दिनुहुन्न। दुईवटा सभामुख त हामीले झेल्यौँ नि त। एमालेको नेतृत्वको सरकार हुँदा, तत्कालीन नेकपाको सरकार हुँदाखेरि दुवै सभामुखले सरकारको बिजनेसलाई अगाडि लान दिनु भएन। अहिले ती दुर्गति चाहिँ यो गठबन्धनको प्रधानमन्त्रीले भोगिरहनु भएको छ कि त्यस कारणले गर्दाखेरि सभामुखले सरकारको बिजनेस अगाडि लिएर गएन भने त अगाडि जाँदैन नि। हामीले चाहेर नि पास हुँदैन यो पार्लियामेन्टको हिसाबले त। पार्लियामेन्टमा सभामुखले यसलाई अगाडि लाने हो भनेपछि पास चाहिँ गराउन चाहन्छ एमाले एमसिसी। अनि पास फेल त्यो त पेस भएपछि भन्छौँ हामी, नभन्ने कुरै रहेन त्यो त। यसमा जिब्रो चबाएर बोल्दैनौँ हामी, पहिलेदेखि नै भनिरहेका छौँ हामी यसलाई। तपाईँका प्रवक्तालाई मैले कार्यक्रमको पहिलो अङ्कमा यो प्रश्न सोद्धा पनि उहाँले यसरी नै चपाउनुहुन्थ्यो। आज तपाईँले पनि त्यो मौनता कायम राख्नु भएको छ। यो कहिलेसम्म कायम रहन्छ? होइन, यो चाहिँ जतिखेर पार्लियामेन्टको प्रोसेस अगाडि जान्छ त्यतिखेर हामी सबभन्दा सुरुमै बोल्छौँ। तर तपाईँहरूलाई गाह्रो छ नि विष्णुजी, किनभने एमाले भित्रका कतिपय नेताको त राजनीतिक पहिचान नै एमसिसी विरोध हो। अब यसरी पार्टीमा व्यापक रूपमा फरक मत देखिएर यसले विखण्डन, अस्थिरता निम्त्याउँदैन नेकपा एमालेमा? एमाले विखण्डन नै भोगिसकेको छ, ठुला पनि भोगेको छ, सानो पनि भोगेको छ। यसमा अप्ठ्यारो भएन। एमाले अलि छुट्टै खालको पार्टी हो।
हामी आफैलाई लोकतान्त्रिक पार्टी भन्छौँ, वाम लोकतान्त्रिक पार्टी हौँ, कम्युनिस्ट पार्टी हो। त्यस कारणले गर्दा हामीमा कुनै विषयमा बहस ओपन गरिरहेको छ भने साथीहरू ढुक्कसँग बोल्न पाउनुहुन्छ, त्यसमा जबरजस्ती केही पनि हुँदैन। त्यसो हुँदाखेरि त्यहाँ हामी त सांसदकै कुरा गरिरहेछौँ नि त, पार्लियामेन्टमा पनि सांसदहरूले मत अभिमत आफ्नो तरिकाले राख्नु होला नि त, के बिग्रियो र? त्यसमा त केही पनि बिग्रेन नि। अहिले सुरुमा यहाँले सोध्नुभयो नि, म यसमा अलिकति जोड दिनु राम्रो होला जस्तो लाग्यो, प्रसङ्ग बस उठाएको। यो पार्लियामेन्टमा पास गर्नु पर्थ्यो कि फेल गर्नु पर्थ्यो कि कसरी जानु पर्थ्यो भन्ने सन्दर्भमा नि हामी यो एमसिसीसँग जोडिएका विषय त 3-4वटा बजेटले त बोकेर आइ नै सकेको छ त, त्यो त कार्यान्वयन नै भइसकेको छ। कार्यान्वयनको समस्या त रहेको होइन, हेर्नुहोस् होइन। जहाँसम्म यो किन यस्तो गर्यो होला भन्ने सन्दर्भमा गर्ने हो भने नेपालको राजनीतिक चरित्र हेरेर गरे कि उनीहरूले भन्ने लाग्छ। यद्यपि त्यो नगरे भने हुन्थ्यो भन्ने मेरो पनि सहमति छ। किन भन्दाखेरि बजेट सिस्टममा प्रवेश गरिसकेपछि त्यो पार्लियामेन्टमा जहिले पनि जान्छ, जुनसुकै सम्झौताहरूको पनि। दुई पक्ष सहयोगको पैसा आइसकेपछि बजेट विन्यास गर्दाखेरि बजेट त पास गर्नुपर्छ, बजेट फेल भएपछि त सरकारै ढल्छ। सबै बजेट पास हुँदै जाँदाखेरि ती त जम्मै आफै इन्क्लुड हुँदै आएकै हुन्छन् कि यसमा छुट्टै नगरे भने बिग्रिँदैन थियो। अब हिस्सा बनेर आइसकेको अवस्थामा चाहिँ के गर्ने भनेर टुङ्गो गरे भइहाल्थ्यो भन्ने नै हो मेरो भनाइ। त्यहाँभन्दा बढी केही पनि होइन यसमा चाहिँ। चन्द्रजी, पत्र बाहिरियो, कतिपय नेताहरूलाई त नैतिकताको चरम सङ्कट परेको छ यति बेला। तपाईँले भने जस्तो गठबन्धनलाई पनि एक प्रकारको नैतिक सङ्कट चाहिँ हो। सहमतिहरू पनि बाहिरिए, असहमतिहरू पनि बाहिरिए, छताछुल्लै भयो। अब गठबन्धनको भविष्य के देख्नुहुन्छ? के साँच्चीकै एमसिसीले खलबलाइदिने हो गठबन्धन, सत्ता गठबन्धनलाई? सानो ज्ञान, छोटो दिल भएका मानिसहरूसित, नेतृत्वहरूसित हामी बसिरहेका छौँ। सबभन्दा ठुलो भनेको पद। त्यसो पदलाई पहिलो प्राथमिकता मानिसकेपछि यसको विश्लेषण अत्यन्त अप्ठ्यारो हुन्छ। तर मलाई के लाग्छ भन्नुहुन्छ भने यदि राष्ट्रिय मुद्दाहरूमा सहमति गर्न नसक्ने, यसको राम्रो पक्ष पनि नराम्रो पक्ष पनि भन्न नसक्ने, सत्तामा पनि बसिरहने भन्ने कुरा यो नैतिक समस्या नै हो। म र हाम्रो जेनेरेसनले यो कुरालाई मन पार्दैन। स्पष्ट दृष्टिकोणसहित तिमी राज्य गर्न सक्छौ भने गर, दृष्टिकोण छैन केवल सत्ताका निम्ति झगडा र द्वन्द्वका लागि हो मात्रै भने अरूलाई बाटो छोड्दै पनि हुन्छ भन्ने पक्षको मान्छे हो म। फेरि तपाईँले आदर्श ल्याउनु भयो। मैले यथार्थको भविष्यवाणी गरौँ न भनेको। अब गठबन्धनको भविष्य के होला त? मलाई लाग्छ सरकार ढलिहाल्छ जस्तो मलाई लाग्दैन। भलै म अलि टाढा छु, ढलिहाल्छ जस्तो लाग्दैन। किनभने स्वार्थको झुन्ड बनाउने हो भने यो ढल्दैन। विचार र इथिकको झुन्ड बनाउने हो भने सरकार नचल्न पनि सक्छ भन्ने मलाई लाग्छ। दुईटा धारमा म बोलेँ तपाईँसित। अब नेकपा एमालेको विचार चाहिँ संसदमा मात्रै स्पष्ट हुन्छ, प्रष्ट हुन्छ एमसिसीको विषयमा भन्नुभयो तपाईँले। स्थानीय चुनाव पनि आउँदैछ, सरकारले घोषणा गरिसकेको छ, सबै चुनावी रणनीतिमा लागिसकेका छन्। अब स्थानीय चुनावलाई पनि प्रभाव पार्ला यो एमसिसीको एजेन्डाले। तपाईँका कार्यकर्ताहरूसम्म पुर्याउन पनि तपाईँहरू यो संसदमा टेबल हुन्जेल नै पर्खिरहनुहुन्छ, जनतासम्म पुर्याउन पनि आफ्नो धारणा? रमेशजी, मलाई के लाग्छ भने यो एमसिसी कुनै चुनावी एजेन्डा नै हुँदैन। मेरो बनाइयो नि त, यहाँ त बनाउनु चाहनेले बनाउलान्। मेरो आफ्नो बुझाइमा एमसिसी चुनावी एजेन्डा हुन्छ जस्तो के यसलाई चुनावसम्म चाहिँ यसमा खेलिराखौँ, चुनाव पछि यसलाई अगाडि बढाउँ भन्ने? मैले त स्पष्टै भने त नेकपा एमालेको उपमहासचिवको हैसियतले म के भन्दैछु भने एमसिसी वा कुनै पनि विकास योजनाहरू, द्विपक्षीय सम्झौताहरू चुनावी एजेन्डा बन्दैनन्। विकास कसरी गर्ने भन्ने विषय चाहिँ चुनावी एजेन्डा बन्छन्। मलाई के लाग्छ भने नेपालका दुईटा ठुला पार्टीहरू, संसद सबभन्दा ठुलो पार्टी नेकपा एमाले र सरकारको नेतृत्व गर्ने ठुलो पार्टी नेपाली काङ्ग्रेस, यो दुईटा मूल प्रतिस्पर्धी पार्टी हुन्। यी दुवै पार्टीले आफूले गरेको र अर्काले नगरेको, अर्काले गर्न नसकेको र आफूले गर्न सकेको विषय नै लिएर जाने हुन् चुनावमा। त्यही प्रतिस्पर्धा गरेर जुन अगाडि आउँछ त्यसले सत्ता चलाउँछ, जुन पछाडि आउँछ त्यो प्रतिपक्षी भएर बस्छ। अबको भावी राजनीतिक कार्यदिशा त्यही हो जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा हाम्रा कार्यकर्तालाई यो एमसिसी शान्तिना कुरामा हामी अल्झाएर राख्दैनौँ। यो बेकारमा चलाइएको हल्लामा अल्झाउनु काम पनि छैन। हामी विकासको सपना नै अगाडि लिएर जान्छौँ। विगत 5 वर्ष अगाडि भनेका कुराहरूमा कति गर्न सक्यौँ, कति गर्न सक्ने जनताको बिचमा जान्छौँ। जनताले पत्याए जित्छौँ, जनताले नपत्याए प्रतिपक्षमा बस्छौँ। एमाले त यसमा स्पष्टै छ त, यसमा त कुनै अरू लकपक गर्नुपर्ने जरुरी नै छैन। एउटा हाइपोथेटिकल कुरा गरौँ न विष्णुजी। जस्तो एमसिसीलाई यति धेरै गिजोलिसकेपछि, यति धेरै यो विवादित भइसकेपछि
यसलाई केही समय पोस्टपोन गरेर चुनावी घोषणापत्रमा समावेश गरे हुँदैन? जनताले पक्षमा भोट दिए भने यसलाई संसदबाट पारित गराउने, त्यो पार्टीले बहुमत पाउँछ। विपक्षमा भोट दिए भने रिजेक्ट गर्ने, फिर्ता पठाइदिने। द्विपक्षीय सम्झौताको कुराहरू, विभिन्न मुलुकसित गरेका सम्झौताहरू भनेको जनमत सङ्ग्रहको विषय बन्दैनन्। यसो गरेर जाने भनेको यो अलिकति असङ्गत कुरा हुन जान्छ। सर, पार्लियामेन्टका विषय पनि त बन्दैनन् नि अनुदान सम्झौताहरू। नगरे भइहाल्यो नि त। हामीलाई केले भारी बोका छ त? बगाउनु पर्ने जरुरी नै भएन नि। यदि हामीलाई चाहिएको छ भने चाहिएन भन्नु पऱ्यो नि त। यसमा के ठुलो कुरा रहेर तिमीले दिन खोजेको सित्तैको पैसा हामीलाई चाहिएन भन्ने त भइगयो त। सित्तैको पैसा मात्रै हेर्ने कि त्यस पछाडि रहेका प्रावधानहरू पनि हेर्ने त? म त्यो प्रावधानमा तैँले प्रवेश गर्नै चाहिने, किनभने त्यहाँ उठाइएका कतिपय विषयहरू भनेको बौद्धिक र प्राविधिक भन्दा पनि राजनीतिक उद्देश्यले प्रेरित हल्लाहरू छन्। त्यसमा अहिले बहस गरेर फाइदा कसैलाई नै हुँदैन। अब नेकपा एमाले स्थानीय चुनावको प्रसङ्ग आइहाल्यो। स्थानीय चुनावमा चाहिँ जो पार्टीबाट छुट्टिएर गएका छन्, खास कुनै प्रकारको मतभेद त होइन भन्नुभएको छ तपाईँका अध्यक्षले। यदि मतभेद होइन भने पार्टीबाट छुटेर गएको त्यो शक्तिलाई फेरि फर्काएर ल्याउने प्रयत्न गर्छ? माधव नेपालले छुट्टै पार्टी बनाउनु भएको छ। उहाँलाई हामी शुभकामना दिन्छौँ पार्टी चलाएर खानुहोस् भनेर। माधव नेपालको पार्टीमा चाहिँ भुलवश जानुभएको सबै साथीहरूलाई फर्काएर हाम्रो पार्टीमा ल्याउँछौँ। उहाँहरू फर्केर आउनु होला त? आउनुभयो भने ठिकै छ, आउनु भएन भने उहाँहरूको इच्छाको कुरा हो। त्यसमा त जबरजस्ती गर्न मिल्दैन। राजनीतिमा विचारको कुरा होइन भनेर उहाँहरूले भनिसकेपछि विचार यतै ठिक छ भने त आयो भइहाल्यो। छुट्टै विचारसँग जानुहुन्छ भने त हामीले शुभकामना दिने हो नि। यसमा त जबरजस्ती गर्नै मिलेन नि। त्यसपछि नयाँ बनेका पार्टीहरू प्रतिस्पर्धा गर्ने हो। यो जुन संसदमा विरोध चलिरहेको छ नि तपाईँहरूको, यो संसदको विरोध चाहिँ कहिलेसम्म कायम रहन्छ? किनभने सभामुखले आफ्नो अडानबाट हल्लिने त्यस्तो प्रकारको छाँटकाँट त देखिएको छ। यसमा दुईटा हिसाबले विषय टुङ्गिन्छ रमेशजी। जस्तो सुन्नलाई कतिलाई अप्रिय लागेको छ, अराजनीतिक भयो भनेर कसैले आलोचना गरेर पनि सुनेको छु। माधव नेपालको पार्टीले किन पार्टी नमानेको भनेर क्वेसन पनि हामीलाई गरिएको छ होइन। म यसमा दुईटा विषयबाट चाहिँ स्पष्ट हुन चाहन्छु। एउटा चाहिँ निर्वाचन आयोगले गरेको निर्णय प्रक्रिया गलत छ भन्ने हिसाबले हामीले सर्वोच्च अदालतमा मुद्दा हालेका छौँ। त्यो मुद्दाले फैसला जे गर्छ त्यसको आधारमा हाम्रो दृष्टिकोण परिवर्तन भइहाल्छ। अर्थात् हाम्रो विपक्षमा मुद्दा फैसला भए पनि हामी त्यसलाई स्वीकार्छौँ। अन्याय गरेर अदालतले भनौँला, तर निर्णय मानेर जान्छौँ। पहिला पनि भएको छ। दोस्रो चाहिँ भनेको सभामुखले गर्नुभएको कमी, उहाँले त्यसलाई सुधार्नु पर्यो। यो दुईटामा कुनै एउटा ठाउँबाट टुङ्गे पनि टुङ्गियो। जस्तो सर्वोच्च अदालतले फैसला गरिदियो भने पनि हामीले फेरि सभामुखले प्रश्न गरिरहँदैनौँ। अदालतले गरेर फैसला चित्त नबुझी नै बोकेर हिँड्छौँ। अथवा सभामुखले आफूले गरेको गल्तीलाई उहाँले क्षमायाचना गर्नुभयो र गल्ती सुधार्नुभयो भने त्यसपछि त्यसको विरोध कायम राख्दैनौँ, त्यसपछि अगाडि गइहाल्छौँ। चन्द्रजी, अघि तत्कालीन भविष्यको कुरा गऱ्यौँ हामीले गठबन्धनको। दीर्घकालीन भविष्य कस्तो देख्नुहुन्छ? स्थानीय चुनावमा यो गठबन्धन कायम रहला? दुई-तीनटा कुराबाट हामीले सिक्नुपर्छ। कङ्ग्रेस र माओवादीले स्थानीय चुनावमा गठबन्धन गर्दा चितवनको केसलाई हामीले देशभरि जवाब दिन सकेनौँ। एक। दोस्रो, माओवादी र एमालेको बिचमा गठबन्धन भएर झन्डै 2/3 नजिक पुगेको 3 वर्षभन्दा बढी जान सकेन। यी दुईटा अनुभवले के हुन्छ भने अझ कम्युनिस्ट पार्टीहरूमा भन्दा नेपाली कङ्ग्रेसमा कस्तो छ भन्नुहुन्छ भने कि कङ्ग्रेसको कार्यकर्ताहरूले केन्द्रबाट निर्देशित गरेर मत दिन सक्दैनन्। अहिले स्थानीय तह भएको कारणले, स्थानीय तह जनतासित सबैभन्दा नजिक भएको कारणले, ती स्थानीय तहमा धेरै प्रतिनिधि आउने कारणले उनीहरूले जित्न सक्छन्। स्थानीय जित्ने लालचा हुन्छ। त्यसकारण उनीहरूलाई तिमी आवश्यकता अनुसार गठबन्धन गरेर आऊ भन्यो भने त्यसले कामकाजीको काम गर्ला। होइन भने केन्द्रबाट गठबन्धन गर भनेर भन्यो भने चितवनको जस्तो भएर हाम्रो प्रतिउत्पादक हुन सक्छ कङ्ग्रेसमा। त्यसकारण हाम्रो लिडरहरूले काठमाडौँमा बसेर जसरी छलफल गर्छन्, बनाउँछन्, त्यो चाहिँ नि तल्लो निकायमा काम नलाग्न सक्ला। जुन कुरा केन्द्रको सरकार बनाउँदा पनि एमाले गरेको र माओवादीले गरेको अनुभवबाट पनि प्राप्त भयो। हामीले गरेको गठबन्धन पनि चितवनबाट प्राप्त भयो भनेपछि हामीले नयाँ तरिकाले जानुपर्छ भन्ने कुरा लाग्छ। यो त तपाईँको व्यक्तिगत विचार अथवा व्यक्तिगत सुझाव भयो। काङ्ग्रेस भित्रको दृष्टिकोण कस्तो छ गठबन्धनको विषयमा? म 42 वर्षसम्म राजनीतिमा लागेको भयो, 5.5 वर्ष म जेलमा बसेँ। त्यस कारण मेरो विचार नै काङ्ग्रेसमा प्रिभेल गर्ने हो। यो नै इमान्दार विचार हो र सही विचार हो भन्ने कुरा मलाई लाग्छ। भनेपछि काङ्ग्रेसले अबको स्थानीय चुनावमा गठबन्धनलाई निरन्तरता दिँदैन? होइन, केन्द्रबाट निर्देशित गरेर निरन्तरता दिँदैन।
स्थानीय तहलाई तिमीले गरेर आयौ भने पनि उसले आवश्यकता अनुसार गर्यो भने यो परिपक्वता पनि हुन्छ, भोलिको द्वन्द्वलाई पनि यसले अन्त गर्न सक्छ। त्यस कारणले निर्देशित होइन, समन्वय तरिकाले हुन सक्छ भन्ने लाग्छ मलाई। विष्णुजी, वाम एकताको अत्यन्तै तितो परिणाम मतदाताहरूले भोगे। स्वर्णिम युगै आउँछ वामपन्थीहरूको भनेर मत हालेका मानिसहरूले आफ्नो मतमा उदेक मानिरहेको, विरक्त मानिरहेको यो अवस्थामा अब फेरि वामपन्थी एकता अथवा वामपन्थी केन्द्रको सपना त जनताले पत्याउँदैनन्। तपाईँहरू स्थानीय चुनावमा अब के लिएर जानुहुन्छ? अनि वाम नै को हुन् भन्ने प्रश्न उठाएको छ तपाईँले भन्ने कुरा मेरो सहमति छ कि त्यो त अब वारीबाट हेर्दा पारी उता तपाईँ पारी, तपाईँले हेर्दा म पारी, त्यस्तो होला नि, सापेक्ष हुन्छ नि धारणा। यसलाई यति सरल बनाएर भन्नु पनि हुँदैन जस्तो लाग्छ। म चन्द्रजीकै भनाइलाई सापट लिएर बोल्ने अनुमति चाहन्छु रमेशजी। यसमा चाहिँ होइन, हामीले एउटा साझा घोषणापत्र बनायौँ र बहुमत दिनुहोस्, बहुमत होइन 2/3 नै दिनुभयो भने मुलुकलाई चाहिँ हामी कायाकल्प गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गऱ्यौँ। हाम्रो घोषणापत्र अहिले पनि कायमै छ। निर्वाचन तपाईँहरूलाई पोल्छ त्यो प्रतिबद्धताले अहिले? हामीले किन पोल्ने? हामीले चाहिँ त्यसअनुसार हाम्रो काम त अझ जारी राख्छौँ नि, एक्लै पनि गर्छौँ नि। कोही भएन भने त्यसमा मिलाएको थियौँ हामीले प्रचण्डजीको पार्टीलाई। प्रचण्डजीको पार्टीले के गर्यो भन्दाखेरि चुनाव लड्दा त्यो साझा घोषणापत्र देखायो, 2 वर्षपछि साझा घोषणापत्र फ्याँक्दै जोसित प्रतिस्पर्धा गरेर त्यसमै गएर मिसियो होइन। त्यो खालको चरित्र भइसकेपछि तपाईँले गठबन्धन गर्दा 10 चोटि सोध्नु पऱ्यो नि। किनभने अघि म चन्द्रजीको फेरि पनि अर्को भनाइ पनि सापट लिन्छु कि रिमिक्स भन्ने एउटा बडो मिठो शब्द प्रयोग गर्नुभयो राजनीतिमा उहाँले होइन। विचार सिद्धान्त त हुन्छ नि दलहरूको, तर तपाईँहरूलाई त्यस्तो पनि छुट छैन कि उहाँहरूले त गठबन्धन गरेको भएर रिमिक्स भन्न पाउनुभयो। तपाईँहरूले त पुरै सिद्धान्त नीति सबैमा संशोधन गरेर जनतालाई त्यस्तो देखाउनु भयो नि त। अनि कहाँ रिमिक्स हो? अनि टिकेन नि त। हामीले त्यो रिमिक्स नहोस् भनेर पहिला गठबन्धन बनायौँ, जनताको विश्वास जित्नको लागि पार्टी एकतै गऱ्यौँ। त्यो एकता भएन, कब्जाको बाटोतिर गयो, त्यसपछि विभाजनमा गयो होइन। त्यो जम्मैमा त कमी कमजोरी जे भए पनि हाम्रो भागको त हामी लिउँला, केही छैन। त्यो हिसाबले के देखियो भन्दाखेरि यो खालका शक्तिहरूसित चुनावी सम्झौता गरेर अथवा गठबन्धन बनाएर जाँदाखेरि जनतालाई धोका हुँदो रहेछ। त्यस कारणले गर्दा आफ्नो बलबुतोमा जे कमाइ छ नि त्यही कमाइ गरेर जानु राम्रो हुँदो रहेछ भन्ने लाग्छ। हाम्रो एउटा निष्कर्ष अहिले के हो भने नेपालमा धेरै प्रयोग भए इन्डियाको जस्तो ग्रान्ड कोलिसन होइन, त्यस्तो बनाएर चुनाव लडेर सरकार चलाउने जस्तो नेचर नेपालीको होइन रहेछ। हामीलाई अहिले के लागिरहेछ भने चुनाव स्वतन्त्र ढङ्गले लड, आफ्नो हैसियत अनुसार कमाइ गर, त्यसपछि जसरी जे कमाइ गरे त्यसपछि गठबन्धन साझा नीति कार्यक्रम बनाएर गए हुन्छ भन्नेमा पुगेका छौँ हामीहरू चाहिँ। तर त्यसपछिको गठबन्धन पनि त रिमिक्स हुने रहेछ नि, अघि चन्द्रजीले भन्नुभयो। त्यो चाहिँ त हुने नै भयो, त्यो चाहिँ त हुने नै भयो। जब विचारको आधारमा नचले त हुन्छ नि त। अहिले त विषय बहस त्यसमा छ र नीति न्यूनतम साझा कार्यक्रम गठबन्धनले बनाएको थियो, त्यसमा बहस भइरहेछ र अहिले सरकारको छैन नि त। त्यो त बाहिर गएको छ भनेपछि साझा नीति कार्यक्रम बनाउने भन्ने कुरा देखाउनलाई मात्रै भयो भने त त्यस्तो भइ नै हाल्छ। साँच्चै गर्ने हो भने चाहिँ लेखेको अनुसार नै चल्नुपर्छ भन्ने मेरो आफ्नो भनाइ हो यसमा चाहिँ। चन्द्रजी, उत्तरार्धमा छौँ हामी। तपाईँलाई एउटा प्रश्न सोधेर आजको बहस टुङ्ग्याउँछु। सङ्घीयता जसरी आयो, यसले जसरी जनताको जीवनस्तर सुधार्छ, जसरी काया पलट गर्छ भनेर एक प्रकारको चित्रण गरियो, प्रदेश तह बने, स्थानीय तह बने, तर जनताका ती अपेक्षाहरू पुरा भएनन् भनेपछि अब स्थानीय चुनावमा जुन हुन गइरहेको छ, यो निर्वाचनमा राजनीतिक पार्टीहरूसँग के नयाँ छ जसमाथि विश्वास गरेर जनता उत्प्रेरित हुने मतदानका लागि? रमेशजी, हामीले धेरै राजनीतिक परिवर्तनहरू गऱ्यौँ नेपालमा र त्यो परिवर्तन अनुसार केही भएन मुलुकमा भन्न म चाहन्न। त मेरो एउटा मात्रै भनाइ हो, समयको स्पिड अनुसार काम हुन सकेन भन्ने मेरो अन्तिम भनाइ हो। र अहिले हामीले जो देशमा स्ट्रक्चर बनायौँ, त्यो बनाउँदा हामी आफै संविधान बनाएर हस्ताक्षर गर्ने व्यक्ति हौँ। हामीले बनाएको स्ट्रक्चर जुन बनायौँ त्यो राजनीति गर्ने व्यक्तिहरूलाई बेरोजगारी नहुन् भन्ने तरिकाले बनाए जस्तो मलाई अहिले महसुस भएको छ। चाहे पार्लियामेन्ट ठुलो बनायौँ, मेरो देशको राजनीति अर्थतन्त्र अनुसार, मेरो राजस्व अनुसार थाम्न नसक्ने बनायौँ। यसको बारेमा हामी छलफल गर्नुपर्छ र हामीले सङ्घीयताको निर्माण गर्दा, प्रदेशको निर्माण गर्दा कामकाजीको बनाउन सकेनौँ, यसको बारेमा पनि छलफल गर्नुपर्छ। काङ्ग्रेसभित्र सङ्घीयता सम्बन्धी त्यस प्रकारको छलफल प्रारम्भ भइसक्यो। म तपाईँलाई बताउँछु। र जुन स्थानीय तह छ,
स्थानीय तह जनतासित डाइरेक्ट जोडिएको छ र स्थानीय तहले राम्रो काम गरेको छ, उसले बजेटहरू राम्रो खर्च गरेको छ, तर त्यसलाई व्यवस्थित कसरी गर्ने, त्यसको लिकेजहरूलाई कसरी कमजोर गराउने, अझ कति इमान्दार जनप्रतिनिधि बनाउने भन्ने कुरामा हामी छलफल गर्न सक्छौँ। हो, राम्रो काम गरेको छ, तर त्यहाँभित्र अनियमितताका पुलिन्दाहरू पनि त त्यति नै छन् नि। तपाईँले केन्द्रमा भन्दा प्रदेशमा भन्दा कमजोर भएको, लिकेज भएको छ, यो कुरालाई पनि हामीले राख्नुपर्छ र जनतासित जोडिएको सबैभन्दा राम्रो स्थानीय तहलाई अबको चुनावमा दुईटा कुराले हेर्नुपर्छ। एउटा विकासको दृष्टिकोणले हेर्नुपर्छ, अर्को कुरा हामीले के हेर्नुपर्छ भने रमेशजी, हरेक निर्वाचनलाई नयाँ जेनेरेसनसित जोड्नुपर्छ। नयाँ जेनेरेसनसित जोड्यो भने त्यसले नयाँ निकास दिन्छ। हामी केन्द्रमा हामी किन फेल भएका छौँ भन्नुहुन्छ भने तपाईँले रमेशजी एउटा कुरा तपाईँले हामीले बुझ्नुपर्ने कुरा के छ भने अहिले हाम्रा सबै पार्टीको महाधिवेशनहरू भए रमेशजी, सबै हुँदाखेरि सबै पुरानो लिडरसिप आए। यसलाई मैले कसरी हेरेको छु भने फिलिप लगायत विभिन्न 4वटा कम्पनी जसले यो ट्युबहरू बनाउँछ, ट्युब लाइटहरू बनाउँछ, पहिला त्यसले चाहिँ नि 2000 घन्टा त्यो लाइट चल्थ्यो, ट्युबहरू चल्थे, काम गर्थ्यो र त्यो ट्युब चल्दाखेरि उसको बिक्री कम भइसकेपछि कम्पनीको जो मिटिङ गरेर के गरिदिए भन्नुहुन्छ भने 1000 घन्टा चल्ने गराए। 1000 घन्टा चल्ने गराउँदा 25% उसको बिक्री भयो। अहिले नेपालको पोलिटिक्समा पनि के भने म टिक्ने नाममा, नेता टिक्ने नाममा कमजोर मान्छेहरूको झुन्ड भयो, जसले गर्दाखेरि नबुझेका कुरा पनि बुझेजै गर्ने, आफ्नो विषय पहिराउन नसक्नेहरूका कारणले गर्दा राजनीति कमजोर भएर हामीले विभिन्न ठाउँमा प्रश्नहरू उठाउँछौँ। तपाईँलाई संसदमा प्रश्न उठाउन सक्नुहुन्छ, तपाईँ धेरै भयौँ, हाम्रो राजस्वले पुगेन भन्नुहुन्छ, प्रदेशमा प्रश्न उठाउन सक्नुहुन्छ, यसको छलफल गर्ने बेला भयो, कामकाजीको गरौँ भन्ने बेला भयो, तर स्थानीय तहलाई प्रश्न उठाउने भन्दा यसलाई कसरी राम्रो बनाउने, यो जनतासित जोडियो छ भन्नेतिर र कन्स्ट्रक्टिभबाट नेगेटिभतिर जानुपर्छ भन्ने कुरा मलाई लाग्छ। तपाईँको यही उद्गारका साथ आजको बहस टुङ्ग्याउँछु। नेपालको राजनैतिक क्षेत्र जिम्मेवार हुन जरुरी छ, खास गरी देश र जनतासँग जोडिएका विषयहरूमा। यो कुनै व्यक्तिको पदभन्दा ठुलो कुरा हो, किनभने मान्छे मरेर जान्छ तर इतिहास मरेर जाँदैन। इतिहासमा सबै कुरा दर्ज हुन्छन्। आजको लालमोहर यही टुङ्ग्याउँछौँ। आज कार्यक्रममा उपस्थित भइदिनु भएकोमा प्रखर वक्ता डाक्टर चन्द्र भण्डारी र विष्णु रिमालज्यूलाई धेरै धेरै धन्यवाद। हाम्रा दर्शकहरूलाई अझ विशेष धन्यवाद कार्यक्रम हेरिदिनु भएकोमा। राजनीतिको विषयमा कहिलेकाहीँ छलफल गरिरहनुपर्छ, किनकि राजनीति जहाँ पनि छिर्छ बिर्कोमा लाएको चिनीमा कसरी पस्यो कमिलो भने जस्तो। अर्को हप्ता अन्य विषयवस्तु र अन्य अतिथिहरू सहित उपस्थित हुने बाचाका साथ सम्पूर्ण टिमसँगै रमेश प्रसाई लालमोहरको आजको श्रृङ्खलाबाट आज्ञा चाहन्छ। नमस्कार।